हे गाइज म आशिक र स्वागत छ तपाईँहरूलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू, प्रिभियस भिडियोजहरूमा हामीले इन्कम ट्याक्सको धेरै टपिकहरूको बारेमा चाहिँ डिस्कस गरिसकेका छौँ र आजको हाम्रो टपिक रहेको छ सेक्सन 57 को चेन्ज इन कन्ट्रोल। र यो टपिकको बारेमा चाहिँ तपाईँहरूलाई थाहा होला कि कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा, ठिक छ। र यस्तो टपिकहरूमा चाहिँ धेरै विद्यार्थीहरू झुकिरहेको पनि हुन्छ, त्यही भएर चाहिँ मैले त्यस्तो टपिकहरू मात्रै उठाएको छु जुन टपिकहरू इक्जामको लागि इम्पोर्टेन्ट छ र विद्यार्थीहरू पनि झुकिरहेको हुन्छ। सो हाम्रो पुरानो भिडियोजहरू तपाईँले हेर्नुभएको छैन भने प्रिभियस भिडियोजहरू चाहिँ तपाईँले च्यानल भिजिट गरेर क्याप टु ट्याक्सेसन क्रास कोर्स भनेर एउटा प्लेलिस्ट छ, त्यो प्लेलिस्टमा गएर तपाईँले इन्कम ट्याक्सको सबै भिडियोहरू अभेल गर्न सक्नुहुन्छ। सो आजको भिडियोलाई हामी सुरु गरौँ। सेक्सन 57 चेन्ज इन कन्ट्रोलको कुरा गर्छ। अब यहाँ चाहिँ सबभन्दा पहिला हामीलाई प्रोभिजनमा के भनेको छ र यो प्रोभिजनको मतलब चाहिँ के हो भन्ने कुरा मैले तपाईँलाई भन्छु। सो सबभन्दा पहिला यहाँको तपाईँले एक्चुअली प्रोभिजन चाहिँ पढ्नु होला। एज पर सबसेक्सन 1 अफ सेक्सन 57, इन केस control of an entity changes by 50% or more within 3 years, the entity shall be deemed to have disposed of all asset owned or liability owed। यसको के मतलब भयो भन्दाखेरि यहाँ चाहिँ यसलाई एकदमै ध्यान दिएर तपाईँले बुझ्नु होला। यसले के भन्छ भन्दाखेरि कि कुनै पनि इन्टिटीको, यहाँ मैले तपाईँलाई लेखेर देखाउँछु, कुनै पनि इन्टिटीको, ठिक, इन्टिटीको के कन्ट्रोल भनेको अनरसिप जस्तो, अनरसिप हैन। इन केस द कन्ट्रोल अफ एन इन्टिटी, कन्ट्रोल यदि के भयो अरे चेन्ज भयो, इन केस द कन्ट्रोल अफ एन इन्टिटी चेन्जेज, ठिक छ। कतिले त, कतिले 50% और मोर, 50% और मोर, ठिक छ। विदिन 3 इयर्स, कति भित्रमा चाहिँ विदिन 3 इयर्स, विदिन 3 इयर्स। यो दुईवटा कुरालाई चाहिँ तपाईँले ध्यान दिनुपर्छ। यदि इन्टिटीको कन्ट्रोल चेन्ज भयो 50% अथवा त्योभन्दा बढीले 3 सालको भित्रमा है, यदि एकचोटि फेरि सुन्नु होला, यदि 3 सालको भित्रमा है, यदि 3 सालको भित्रमा कुनै इन्टिटीको कन्ट्रोल चेन्ज भयो 50% अथवा त्योभन्दा बढीले भने त्यो इन्टिटीले जति पनि एसेट ओन गरेको हुन्छ त्यो सबै एसेट र जति पनि लायबिलिटी ओड थियो त्यो सबै लायबिलिटी चाहिँ डिस्पोजल भएको मानिन्छ। क्लियर हो? एकचोटि फेरि सुन्नु, यदि 3 वर्षमा, यदि 3 वर्षको भित्रमा है, मुभिङ 3 इयर्समा यदि कुनै इन्टिटीको कन्ट्रोल 50% अथवा त्योभन्दा बढीले चेन्ज भएको छ भने त्यो इन्टिटीको सबै एसेट ओन्ड र लायबिलिटी ओड चाहिँ के हुन्छ त डिस्पोज भएको मानिन्छ, ठिक छ। अब यसपछि मैले तपाईँलाई सबसेक्सन 2 पढाउँछु र सबसेक्सन 2 को पछि चाहिँ तपाईँलाई कुरा गर्छु। फर द पर्पज अफ कम्प्युटिङ द चेन्ज अफ कन्ट्रोल अफ 50% और मोर एज स्पेसिफाइड इन सबसेक्सन 1 फलोइङ स्याल बी टेकन। अब यसले के भन्नु त कि माथि जुन हामीले 50% और मोरवाला जुन भन्यो नि त्यसलाई क्यालकुलेट गर्ने बेलामा चाहिँ हामी यो अनुसारले क्यालकुलेट गर्छौँ। यसले के भन्नु सबभन्दा पहिला सबसेक्सन 1 ले कि यदि कुनै पनि इन्टिटीको कन्ट्रोल 3 सालभित्रमा 50% अथवा त्योभन्दा बढीले चाहिँ चेन्ज भएको छ भने त्यो इन्टिटीको चाहिँ सबै एसेट ओन र लायबिलिटी ओड चाहिँ डिस्पोजल भएको मानिन्छ। अब यसले के भन्यो कि यो जुन 50% और मोर छ नि त्यसलाई क्यालकुलेट गर्नलाई चाहिँ हामी यो दुटालाई के गर्छौँ त कन्सिडर गर्छौँ। नम्बर 1 मा के भनेको छ, कमा द इन्ट्रेस्ट बाई सेयर होल्डर ह्याभिङ 1% और मोर कन्ट्रोल इन टोटल। अब यस्तो सेयर होल्डर जसले चाहिँ कति त 1% अथवा त्योभन्दा बढी होल्ड गरेर राखेको छ है, त्यस्तो सेयर होल्डर जसले चाहिँ 1% अथवा त्योभन्दा बढी सेयर होल्ड गरेर राखेको छ, त्यस्तो सेयर होल्डरको चाहिँ ऊ भएको छ भने, त्यस्तो सेयरले चाहिँ मतलब सेल अथवा ट्रान्सफर गरेको छ भने यस्तो केसमा चाहिँ मात्रै कन्सिडर गर्ने है। त्यस्तो सेयर होल्डरको चाहिँ चेन्जलाई सेयर होल्डिङमा चाहिँ चेन्ज भयो भने त्यस्तोलाई चाहिँ मात्रै कन्सिडर गर्ने। त्यस्तै प्लस द इन्ट्रेस्ट बाई सेयर होल्डर ह्याभिङ लेस देन 1% बाई एसोसिएटेड पर्सन अफ सेयर होल्डर ह्याभिङ 1% और मोर। अब यदि कुनै सेयर होल्डरको 1% भन्दा कम सेयर होल्डर छ, 1% भन्दा कम उसको चाहिँ सेयर होल्डिङ छ भन्ने, र यहाँ चाहिँ ध्यान दिनु होला है, यहाँ त मैले के भने कि कुनै सेयर होल्डरको सेयर होल्डिङ चाहिँ 1% अथवा त्योभन्दा बढी छ भने त्यसको चाहिँ काउन्ट हुने भयो, त्यसको चाहिँ काउन्ट हुने भयो। तर कुनै सेयर होल्डरको चाहिँ 1% भन्दा चाहिँ कम छ भने त्यसको चाहिँ त्यसको सेयर होल्डिङमा चेन्ज भयो भने त्यसको चाहिँ काउन्ट हुँदैन। 1% भन्दा कम छ र त्यसको सेयर होल्डिङमा चेन्ज भयो भने त्यसको चाहिँ काउन्ट हुँदैन। तर 1% भन्दा कम छ
है 1% भन्दा कम छ र ऊ चाहिँ त्यस्तो सेयर होल्डर जसको चाहिँ 1% अथवा त्योभन्दा बढी सेयर होल्डिङ छ त्यसको चाहिँ एसोसिएटेड छ भने त्यति बेला चाहिँ 1% अथवा त्योभन्दा कम वालाको पनि के हुन्छ त काउन्ट चाहिँ गरिन्छ। यहाँ तपाईँलाई चाहिँ एकचोटि कन्फ्युज भएको होला, यहाँ एकचोटि सुन्नु होला फेरि। त्यस्तो सेयर होल्डर जसको चाहिँ 1% अथवा त्योभन्दा बढी कन्ट्रोल छ त्यस्तोवाला चाहिँ हामीले ऊ गर्ने, त्यसोलाई चाहिँ हामीले कन्सिडर गर्ने। र अर्को कुरा अहिले के भन्यो, यसको चाहिँ मैले तपाईँलाई बुझाउँछु कि 1% भन्दा जसको कम हुन्छ नि त्यसलाई चाहिँ हामीले काउन्ट गर्दैनौँ, जेनरली काउन्ट गर्दैनौँ। जसको 1% भन्दा कम कन्ट्रोल हुन्छ त्यसको चाहिँ हामी काउन्ट गर्दैनौँ। तर कति बेला चाहिँ कम भएकोलाई पनि कन्सिडर गर्ने त, त्यति बेला मात्रै कन्सिडर गर्ने जब त्यो 1% भन्दा कम भएको सेयर होल्डर चाहिँ एसोसिएटेड पर्सन हुन्छ त्यो सेयर होल्डरको जसको चाहिँ 1% अथवा त्योभन्दा बढी चाहिँ सेयर होल्डिङ छ है। त यसरी चाहिँ हामी के गर्छौँ त 57 को जुन हामीले 50% अथवा मोरवाला जुन कुरा गऱ्यौँ त्यसलाई चाहिँ हामी के गर्छौँ कन्ट्रोल क्यालकुलेट गर्छौँ, कन्ट्रोल त्यो चाहिँ चेक गर्छौँ। ठिक छ। अब यहाँ हामीलाई सबसेक्सन 2 मा चाहिँ 57 को सबसेक्सन 2 मा हामीलाई के भनेको छ, इन केस द कन्ट्रोल अफ एन इन्टिटी चेन्जेस एज मेन्सन इन सबसेक्सन 1, यो अनुसारले चाहिँ जब यदि इन्टिटीमा के अरे कन्ट्रोलमा चेन्ज भयो भने आफ्टर द चेन्ज भइसकेपछि चाहिँ द इन्टिटी डज नट पर्मिट फोर, अब इन्टिटीलाई चाहिँ के कुराहरू अलाउ हुँदैन त, यदि एकचोटि कन्ट्रोलमा चेन्ज भयो भने इन्टिटीले चाहिँ यस्ता कुराहरू गर्न पाउँदैन, यस्ता कुराहरू चाहिँ गर्न पाउँदैन। नम्बर 1, टु डिडक्ट इन्ट्रेस्ट क्यारिड फरवर्ड अन्डर सेक्सन 14(3) व्हिच ह्याड बीन इन्कर्ड बाई इन्टिटी बिफोर चेन्ज इन कन्ट्रोल, यदि इन्टिटीलाई चाहिँ कुनै इन्ट्रेस्ट क्यारिड फरवर्ड गर्नुपर्ने थियो त्यो चाहिँ अब गर्न पाइएन। यदि इन्टिटीको कन्ट्रोलमा चेन्ज भयो भने उसले चाहिँ त्यो इन्ट्रेस्टलाई हैन जुन क्यारिड फरवर्ड इन्ट्रेस्ट थियो नि त्यसलाई चाहिँ अब डिडक्ट गर्न पाइएन। यदि इन्टिटीको कन्ट्रोलमा चेन्ज भयो भने जुन पहिला इन्ट्रेस्ट क्यारिड फरवर्ड गरेको थियो त्यो चाहिँ अब डिडक्ट गर्न पाइएन। ठीक। टु सेट अफ द लस अन्डर सेक्सन 20 सफर्ड बाई इन्टिटी बिफोर द चेन्ज इन कन्ट्रोल, अब जुन हामीले लस सेटअप गर्छौँ नि त्यो लस सेटअप चाहिँ हामीले गर्न पाउँछौँ, त्यो त ठिक हो। तर यदि कन्ट्रोलमा चेन्ज भयो भने त्योभन्दा पहिलाको जति पनि लस हुन्छ त्यो चाहिँ अब सेटअप गर्न पाइएन। टु क्यारी ब्याक लस सफर्ड अन्डर 24 टु एनी इन्कम इयर प्रिसिडिङ द चेन्ज इन कन्ट्रोल, अब कुनै पनि लस यदि यो जुन सालमा चाहिँ कन्ट्रोलमा चेन्ज भएको छ त्योभन्दा पछाडिको जति पनि लसहरू हुन्छ नि त्यसलाई चाहिँ हामीले क्यारी ब्याक गर्न पाइएन। ठिक छ। र अरू धेरै कुराहरू चाहिँ भनेको छ यहाँ। सो मैले इम्पोर्टेन्टलाई चाहिँ मात्रै ऊ गरेँ, एउटा यो भयो। त्यसपछि चाहिँ 4 नम्बरमा एउटा इम्पोर्टेन्ट छ जसलाई चाहिँ प्रायः मतलब केस स्टडीहरूमा चाहिँ पर्छ यस्ता कुराहरू। टु सेट अप द लस सफर्ड अन्डर सेक्सन 36 अन डिस्पोजिङ अफ एसेट्स अर लायबिलिटीज प्रायर टु द चेन्ज इन कन्ट्रोल फ्रम द गेन डिराइभ्ड फ्रम द डिस्पोजल अफ एसेट्स अर लायबिलिटी आफ्टर द चेन्ज इन कन्ट्रोल, मतलब जुन हामीले लसलाई सेटअप गर्छौँ नि जति पनि हाम्रो एसेटलाई बेच्ने बेला अथवा लायबिलिटीलाई चाहिँ डिस्पोज गर्ने बेलामा जुन लस हुन्छ त्यसलाई हामी एसेट अथवा लायबिलिटीबाट जुन गेन भएको हुन्छ त्योसँग सेटअप गर्छौँ। त यदि इन्टिटीको कन्ट्रोलमा चेन्ज भयो भने त्यो लस पनि हामी सेटअप गर्न पाइएन। ठिक छ। र टु क्यारी फरवर्ड रिमेनिङ फरेन ट्याक्स क्रेडिट अन्डर सेक्सन 71(3) इन रिलेसन टु फरेन इन्कम, जुन हामीले फरेन ट्याक्स क्रेडिटलाई अर्को वर्षमा चाहिँ क्यारी फरवर्ड गर्थ्यौँ त्यो पनि हामी गर्न पाएनौँ यदि त्यो इन्टिटीको चाहिँ कन्ट्रोलमा चेन्ज भएको छ भने। अब सबसेक्सन 3 छ लास्ट हाम्रो सेक्सन 57 को सबसेक्सन 3। अब यसले के भन्छ, इन केस द कन्ट्रोल अफ एन इन्टिटी चेन्जेस इन एन इन्कम इयर, यदि कुनै इन्कम इयरमा एउटा इन्टिटीको कन्ट्रोलमा चेन्ज भएको छ भने इन द म्यानर मेन्सन इन सबसेक्सन 1, जुन हाम्रो सबसेक्सन 1 मा दिएको छ त्यो अनुसारले चाहिँ इन्टिटीको कन्ट्रोलमा चेन्ज भएको छ भने द पार्ट्स अफ द इयर बिफोर एन्ड आफ्टर द चेन्ज स्याल बी डिम्ड टु बी अ सेपरेट इन्कम इयर। अब यसले के भन्यो भन्दाखेरि यसको चाहिँ तपाईँले सिम्पली यसरी मतलब बुझ्न सक्नुहुन्छ कि यो जुन हाम्रो के भन्दाखेरि एउटा चाहिँ फाइनेन्सियल इयर छ है, जस्तै 1/4/2077। ठिक छ। अनि यहाँ हामीले के लेख्यौँ 31/3/2078, यो हाम्रो एउटा के छ फाइनेन्सियल इयर छ। त यहाँ आएर सपोज मैले यहाँ के भने कि 1/8/2077 मा चाहिँ इन्टिटीको कन्ट्रोलमा के भएको छ चेन्ज भएको छ अरे, त्यो पनि 50% भन्दा बढीले, त 50% भन्दा बढीले चेन्ज भयो भने त यसको के भयो त यसको सबै एसेट अथवा ऊ चाहिँ डिस्पोज भएको मानिन्छ, एसेट र लायबिलिटी चाहिँ त डिस्पोज भएको मानिन्छ भने अब यसले के भन्नु त सबसेक्सन 3 ले कि जुन टाइममा आएर इन्टिटीको कन्ट्रोलमा चेन्ज हुन्छ त्यो टाइमभन्दा पहिलाको र त्यो टाइम पछिकोलाई चाहिँ हामी छुट्टा छुट्टै इन्कम इयर मान्छौँ। यो चाहिँ अब के भयो त छुट्टै एउटा इन्कम इयर भयो, एउटा यहाँदेखि लिएर यहाँसम्म एउटा छुट्टै इन्कम इयर भयो र यहाँदेखि लिएर यहाँसम्म चाहिँ एउटा छुट्टै इन्कम इयर भयो। ठिक छ। यो इन्टिटीको कन्ट्रोलमा चाहिँ चेन्ज आउनुभन्दा पहिलाको पिरियड र यसपछि कन्ट्रोल भइसकेपछिको जुन पिरियड छ नि यो दुईटालाई चाहिँ हामी छुट्टा छुट्टै इन्कम इयर
ट्रिट गर्छौ भनेर चाहिँ कसले भन्छ त सेक्सन 57 ले भन्छ। ठिक छ। अब हामीसँग एउटा क्वेसन छ, त्यो क्वेसन पनि हामी हेरिहालौँ अनि त्यसपछि हामी चाहिँ अगाडि बढौँ ल। यहाँ एउटा क्वेसन छ, यो केस चाहिँ हेर्नु होला। मिस्टर परवीन अ सोल शेयर होल्डर अफ मेसर्स गणपति सागर मिल्स प्राइभेट लिमिटेड, यो चाहिँ एउटा सोलो शेयर होल्डर छले कसको चाहिँ मेसर गणपति सुगर मिल्स प्राइभेट लिमिटेडको, was worried about the performance of the company as it incurred losses to the tune of ₹5 crore during last 4 financial years। यसले चाहिँ कम्पनीको पर्फर्मेन्सको रिगार्डिङ चाहिँ धेरै चिन्ता लिइरहेको थियो अरे, किनकि कम्पनीले लास्ट 4वटा फाइनेन्सियल इयरमा चाहिँ 5 करोडको के गरेको छ त लस चाहिँ इन्कर भएको छ। इन्डिङ द फाइनेन्सियल इयर 2075 एन्ड 76 अनि अहिले चाहिँ 2075 र 76 को फाइनेन्सियल इयर चाहिँ सकिएको छ। मिस्टर सुमन एन एक्सपर्ट एक्वायर्ड 60% स्टेक इन द कम्पनी। अब मिस्टर सुमन एउटा चाहिँ एक्सपर्ट हो जसले चाहिँ त्यो कम्पनीको के गर्यो त 60% स्टेक चाहिँ एक्वायर गर्यो, किन्यो। यसको मतलब 60% भनेको के 50% भन्दा कम हो कि बढ्यो? बढ्यो हैन त। असार 31। अब यति बुझिसकेपछि त हामीले यसबाट के बुझ्न सक्छौँ कि यो चाहिँ कन्ट्रोलमा चेन्ज भएको हो, एन्टिटीको कन्ट्रोलमा चेन्ज भएको हो, किनकि 3 सालको भित्रमा यदि 50% अथवा त्योभन्दा बढीले हैन कन्ट्रोलमा चेन्ज भयो भने त्यसलाई हामी चाहिँ त्यति बेला चाहिँ एसेट डिस्पोज र लायबिलिटी अडवाला पनि डिस्पोज भएको मानिन्छ र उसले चाहिँ यति धेरै कुराहरू चाहिँ उसले क्लेम गर्न पाइएन भन्ने कुरा चाहिँ हामीले पढेका छौँ। सो अब हेरौँ यसले के भन्छ त। मिराकली द कम्पनी हैज म्यानेज टु अर्न ₹1.5 करोड। अब चमत्कार के भयो, त्यो कम्पनीमा चाहिँ 1.5 करोडको उसले चाहिँ प्रफिट गर्यो। अनि कहिले त 76-77 फाइनेन्सियल इयरमा। द कम्पनी हैज सबमिटेड द इन्कम ट्याक्स रिटर्न बाई एसेसिङ अ ट्याक्सेबल लस अफ 3.5 करोड अंडर सेल्फ असेसमेंट बाय रिडक्शन द कैरी फॉरवर्ड लॉसेस ऑफ 5 करोड अप टू फाइनेंशियल ईयर यति अफ इन्कम ट्याक्स रिटर्न 58। अब यसले जुन के गरेछ भन्दाखेरि इन्कम ट्याक्स रिटर्न बुझाउने बेलामा चाहिँ जुन उसको पहिलाको जुन लस थियो नि है, पहिलाको जुन लस थियो नि त्यो लसलाई चाहिँ सेट अफ गरेर चाहिँ उसले के गरेको छ त ट्याक्स रिटर्न भरेको छ है। अब यहाँ हेर्नु ल, द चिफ ट्याक्स अफिसर इस्युड एन अर्डर टु पे इन्कम ट्याक्स अफ ₹1.5 करोड एलोङ विथ इन्ट्रेस्ट दियर अन हैन। उसको प्रफिट कति भएको थियो के अरे म्यानेज कति 1.5 करोडको चाहिँ उसलाई ऊ तिर्न भनेको छ के अरे इन्कम ट्याक्स तिर्न भनेको छ हैन। यो 1.5 करोडकै प्रफिटमा चाहिँ इन्कम ट्याक्स पे गर्न भनेको छ र इन्ट्रेस्ट पनि तिर्नु भनेको छ। किन भन्दाखेरि द म्यानेजमेन्ट अफ द कम्पनी सिक्स योर एडभाइस अन द सेड अर्डर अफ इनल्यान्ड रेभेन्यू अफिस। अब यहाँ चाहिँ तपाईँको म्यानेजमेन्ट जुन कम्पनीको म्यानेजमेन्ट छ त्यसले चाहिँ तपाईँको एडभाइस खोजिरहेको छ। त यहाँ हामीले सिम्पली के भनिदिनु पऱ्यो भन्दाखेरि यसको चाहिँ सबभन्दा पहिला हामीले सेक्सन 57 को प्रोभिजन लेखिदिनु पऱ्यो कि इन केस द कन्ट्रोल अफ एन एन्टिटी चेन्जेस बाई 50% or more within 3 years the entity shall be deemed to have disposed all assets owned and liability owed। त्यो चाहिँ हामीले भनिदिनु पर्छ। अनि हामीले के भन्नु पर्यो अब इन द गिवन केस मिस्टर सुमन एन एक्सपर्ट एक्वायर्ड 60% इन द स्टेक इन द कम्पनी व्हिच इज मोर देन 50% हैन, व्हिच इज मोर देन 50%। सो इन द गिवन केस द कम्पनी हैज हैन इट इज डीम्ड दैट द कम्पनी हैज डिस्पोज ऑल इज लायबिलिटी एन्ड के अरे ऑल इज एसेट्स ओन्ड एन्ड लायबिलिटी ओड। त्यसपछि हामीले के लेख्न सक्छौँ भन्दाखेरि आफ्टर द चेन्ज इन कन्ट्रोल द कम्पनी क्यान नट है, आफ्टर द चेन्ज इन कन्ट्रोल द कम्पनी क्यान नट सेट अफ द लस अन्डर सेक्सन 20 सफर्ड बाई द एन्टिटी बिफोर द चेन्ज इन कन्ट्रोल। मतलब कन्ट्रोलमा चाहिँ चेन्ज हुनुभन्दा पहिला जुन उसको लस थियो त्यसलाई चाहिँ अब उसले के गर्न पाएन त ऊ चाहिँ गर्न पाएन, सेटअप गर्न पाएन। र यहाँ चाहिँ तपाईँले भनिदिनु पर्ने हुन्छ कि यस उसले चाहिँ प्रफिट के अरे इन्कम ट्याक्स चाहिँ 1.5 करोडमै तिर्नुपर्ने हुन्छ, किनकि पहिलाको लस चाहिँ उसले सेटअप गर्न पाइएन। त्यही भएर चाहिँ अहिले जति प्रफिट भएको छ त्यसमै उसले चाहिँ के गर्नु पर्यो त इन्कम ट्याक्स पे गर्नु पर्यो। ठिक छ। सो होप कि तपाईँलाई चाहिँ भिडियो मन परेको होला। यदि तपाईँलाई भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला र तपाईँलाई यदि कुनै कमेन्टमा कुनै नयाँ भिडियो कुनै टपिकमा भिडियो चाहेको छ भने प्लिज तपाईँ कमेन्ट गर्न चाहिँ नहिचकिचाउनु होला र भिडियोलाई चाहिँ सेयर पक्कै पनि गर्नु होला है। सेयर नगरिकन चाहिँ काम बन्दैन। मैले तपाईँको लागि यति मेहनत गर्छु, तपाईँले एउटा सेयर त पक्कै पनि गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई।